कोरोना संक्रमणको सर्ने दरमा उकालो माघ दोस्रो साताबाट नेपालमा महामारी तीव्र बन्न सक्ने प्रारम्भिक आकलन पृथ्वीको दक्षिणी ध्रुव नजिक रहेको अन्टार्क्टिकामा पनि कोरोना संक्रमण फैलियो नेपालमा विद्यालयमा नै कोरोना विरुद्धको खोप लगाइँदै पाल्पामा मलामी सवार बस दुर्घटना हुँदा सातजनाको मृत्यु सहकारीबाट ऋण लिनेहरूका लागि फेरि अप्ठ्यारो सहकारी सञ्चालकको दबाबमा ब्याज दर बढाउने तयारी एकीकृत एक एक नेकपा माओवादी केन्द्रको अधिवेशनमा सकसमा प्रचण्ड न चुनाव गर्न सक्छन् न पेलेरै जान सक्छन् दुई सय उन्तिस अधिकृत क्याडेट माग गर्दै सेनाले खुलायो जागिर राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाता दुई हजार पच्चिसजना मङ्गलबार उम्मेदवारी दर्ता भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत र अध्यक्ष सहित चौधजना जुवा खालबाट पक्राउ सरकारले मूल्य नतोकिदिएपछि फेरि उधारोमै उखु बेच्न विवश किसान विदेश बस्ने नेपाली समक्ष केपी शर्मा ओलीको बोली प्रचण्ड र माधव बिकाउ माल हुन् अझै गर्न सकिएन हिउँमा फँसेका बाबु छोराको उद्धार प्रधानमन्त्री शेरबहादुर देवाको भारत भ्रमण अघि अतिक्रमित नाभि र गुन्जी पुगे उत्तराखण्डका गभर्नर पृथ्वी जयन्तीमा राष्ट्रिय कविता प्रतियोगिता गर्दै नेपाली सेना यो साल पनि मल अभावको अवस्था उस्तै खेतीको समयमा मल नपाउँदा किसान चिन्तित ललिता निवास प्रकरणमा हाई प्रोफाइलका दुई सय बिस विरुद्ध पक्राउ पुर्जे कोभिड महामारीको अन्त्यपछि केही राहत महसुस गरेका व्यवसायीहरू तराईमा फेरि चिन्तित जनमत पार्टीको आन्दोलनले तराई अस्त व्यस्त व्यवसाय निराश आज सुनसादीको मूल्यमा वृद्धि र नेपाल क्रिकेट सङ्घ क्यान विरुद्ध खेलाडीहरू विद्रोहमा उत्रिए नेपालमा कोरोना भाइरसको औसत आर भ्यालु एक पोइन्ट जिरो चार पुगेको छ आर भ्याल्यु एकभन्दा बढी भए सङ्क्रमण उकालो लागिसकेको बुझिन्छ आर भ्यालुले कोभिड सङ्क्रमित एकजनाले कतिजनालाई भाइरस सारिरहेको छ भन्ने देखाउँछ आर आरभ्यालु एकभन्दा मुनि रहँदा महामारी नियन्त्रणभित्र रहेको देखाउँछ असार पहिलो साता कोभिडको दोस्रो लहर उच्च बिन्दुमा पुगेर ओह्रालो लागेका बेला आरभ्यालु जिरो पोइन्ट छसम्म झरेको थियो दोस्रो लहर उच्च हुँदा ताका आर भ्यालु दुई भन्दा बढी देखिएको थियो त्यति बेला पचहत्तर जिल्लामा निषेधाज्ञा लगाइएको थियो स्वास्थ्य मन्त्रालयले शनिबार सार्वजनिक गरेको ताजा तथ्याङ्कले कोरोना संक्रमण तीव्र बनेको संकेत गर्छ मन्त्रालयका अनुसार शनिबार पाँच हजार सातजनाको आरटी परीक्षण आर गर्दा तिन सय बयालिसजना अर्थात् तिन पोइन्ट आठ तिन प्रतिशतमा कोभिड संक्रमण देखिएको छ भने एन्टिजेन परीक्षणमा चालिसजनामा संक्रमण पुष्टि भएको छ जबकि शुक्रबार सात हजार पचासीजनाको पिसिआर परीक्षण गर्दा दुई सय चौबिसजनामा सङ्क्रमण देखिएको थियो आर भ्यालु सुदूरपश्चिमाञ्चलमा अलि उच्च छ भने प्रदेश एकमा समेत उच्च स्तरमा छ स्वास्थ्य सेवा विभाग इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक कृष्ण प्रसाद पौडेलले भने आर भ्यालु आरभ्यालु भन्दा बढी हुनु संक्रमण उकालो लाग्ने छान वा तेस्रो लहरको पूर्व संकेत हो आर आरभ्यालुसँगै संक्रमितको संख्या पनि उकालो लाग्नुलाई कोभिड उन्नाइसको नयाँ भेरिएन्ट ओमिक्रोनसँग पनि जोडेर हेरिएको छ ओमिकोनले अमेरिका युरोपमा मात्र नभएर छिमेकी भारतमै समेत त्रास बच्याउन थालिसकेको छ पृथ्वीको दक्षिणी ध्रुव नजिक रहेको अन्टार्टिकामा पनि कोरोना सङ्क्रमण फैलिएको छ अन्टार्टिकामा रहेको बेल्जियमको अनुसन्धान केन्द्रका कर्मचारीहरू कोरोना सङ्क्रमित भएको पुष्टि भएको छ प्रिन्स एलिजाबेथ पोलार स्टेसनमा रहेका पच्चिस अनुसन्धानकर्तामध्ये सोह्रजनामा सङ्क्रमण देखिएको छ यसअघि उनीहरू सबै पूर्ण रूपमा कोरोना खोप लगाएका हुन् डिसेम्बर चौबिसको दिन पहिलो सङ्क्रमित फेला परेपछि उनलाई क्वारेन्टाइनमा राखिएको तर सङ्क्रमण भने नरोकिएको बताइएको छ कोरोना सङ्क्रमणको दुई वर्षको अवधिमा पहिलो पटक सङ्क्रमण देखिएको हो सङ्क्रमितहरूमा असर भने अहिलेसम्म मध्यम खालको रहेको योजना प्रमुख विफेक सिकले बताएका छन् सन। सन् दुई हजार नौदेखि इन्टरनेसनल पोला फाउन्डेसनले उक्त अनुसन्धान केन्द्र सञ्चालन गर्दै आइरहेको छ भुटोलबाट ऋीतर्फ सब बोकेर जाँदै गरेको बस पाल्पामा दुर्घटना हुँदा सातजनाको मृत्यु भएको छ दुर्घटनामा आठजना घाइते भएका छन् लु दुई ख बहत्तर उनासी नम्बरको बस तानसेन रिडी सडक खण्ड अन्तर्गत पाल्पाको रिप्दीकोट दुई लगुवामा सडकबाट करिब डेढ सय मिटर तल खसेर दुर्घटना हुँदा सातजनाको घटनास्थलमा मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्य बुटोलका डिएसपी मोहन खाँडले जानकारी दिनुभएको छ घटनामा घाइते भएकाहरूलाई उपचार गर्न तानसेनस्थित मिसन अस्पतालमा पठाइएको खाँडले बताए मृतकको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ सहकारी संस्थाले प्रभाव गर्ने ऋणको ब्याज दर बढाउन सहकारी सञ्चालकहरूले दबाब दिन थालेका छन् दसैँ तिहार सकिए लगतै सहकारी सञ्चालकहरूले विभागलाई सहकारीको ब्याजदर सत्र प्रतिशत पुर्याउन दबाब दिइरहेका छन् विभागले नै सहकारी कर्मीहरूको दबाबमा ब्याजदर बढाउन गृह कार्य सुरु गरेका छन् अहिले सहकारी संस्थाले ऋणमा चौध पोइन्ट ब्याज दर र थप बढीमा एक प्रतिशत सेवा शुल्क लिन पाउने विभागको व्यवस्था छ कतिपय सहकारी संस्थाले विभागको मार्ग विपरीत मनपरी कर्जा को ब्याज दर तोकिरहेका छन् तर विभाग आफैले तोकेको सन्दर्भ ब्याज दर लागू भए नभएको विषयमा अनुगमन नै गर्न छाडेर उल्टै ब्याज दर बढाउन विभागका रजिस्टारहरूले सक्रियता देखाएका छन् विभागले ब्याजदर बढाउने प्रक्रिया पूरा गर्नका लागि उपरजिस्टार टोलराज उपाध्यायको संयोजकत्वमा ब्याज दर सम्बन्धी अध्ययन समिति गठन गरेको छ समितिले ब्याज दर बढाउने विषयमा गृह कार्य समेत सुरु गरेको छ समितिको विवार बैठक बसेको थियो विभाग स्रोतका अनुसार बिहारको बैठकमा कुनै पनि निष्कर्ष भने स्केना आगामी एक्काइस गते पुनः समितिको बैठक बस्दैछ निर्वाचन सम्बन्धी प्रक्रिया पूरा गर्न पर्दैन थियो भने नेकपा माओवादी केन्द्रको महाधिवेशन आठौँ दिनसम्म जाने नै थिएन हलबाट पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष बनेर पदाधिकारी पछि टुङ्गो लगाउने भनेर महाधिवेशन समाप्त गरिदिन्थे तर माओवादीमा विगत जस्तो अब सजिलो छैन महाधिवेशनले निर्वाचन प्रक्रिया पुरा गरेर केन्द्रीय कमिटी चयन गर्नुपर्दछ माओवादीको विधानअनुसार पदाधिकारी चयनलाई भने केही समय धक्केल्न मिल्थ्यो त्यसैले हुनुपर्दछ पदाधिकारी चयन गर्न सक्ने अधिकार अध्यक्ष प्रचण्डले केन्द्रीय कमिटीलाई नै दिने निर्णय गराएका थिए यस कि पन्ध्र पदाधिकारी बनाउने भने पनि यो अनिश्चित भएको छ प्रचण्ड के चाहन्छन् भन्ने पदाधिकारी सङ्ख्याको अस्थिरतामा प्रश्न देखिन्छ प्रचण्डले कुनै निर्णय लिए भने महाधिवेशनका प्रतिनिधिहरूले यसको विरोध गर्ने साहस त गर्दैनन् तर प्रचण्डले कार्यकर्ताको चाहना विपरीत आफै कमिटी घोषणा गर्न चाहेका छैनन् किनकि पार्टीमा प्रचण्डले जबरजस्ती गरेको सन्देश दिन उनी चाहँदैनन् त्यसैका लागि केन्द्रीय सदस्यको प्रस्ताव गर्न प्रदेशलाई जिम्मा दिएको छ केन्द्रीय सदस्यहरूको आकाङ्क्षी धेरै भएकाले सबै प्रदेशले सजिलै टुङ्गो लगाउँछन् भन्ने छैन प्रदेशहरूले नाम प्रस्ताव गर्न नसकेर फेरि प्रचण्डलाई जिम्मा दिए भने नौलो नहुने एक केन्द्रीय सदस्यले बताए अर्कातिर सहमति हुन नसके लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने भनेर प्रचण्डले दिएको अभिव्यक्तिले युवाहरू उत्साहित भएका छन् त्यही भनाइका आधारमा उनीहरू निर्वाचन हुन सक्ने तर्क गर्छन् प्रदेश कमिटीको सिफारिसका आधारमा कमिटी, कमिटी चयन भएको हो प्रचण्डले हस्तक्षेप गरेर होइन भन्ने सन्देश दिनलाई पनि यो गरिएको अर्का एक केन्द्रीय सदस्यले भने उहाँलाई निर्वाचन गर्न पनि मन छैन तर पेलेरै गयो भन्ने सन्देश नजाओस् भन्नेमा सचेत हुनुहुन्छ प्रचण्डको दोहोरो मानसिकताले महाधिवेशन लम्बिएको छ सहमति भएन भने अझै लम्बिन सक्छ किनकि चुनाव होस् भन्ने उहाँको चाहना हुँदै होइन सँगै प्रचण्डले तिन तहको निर्वाचन सकिएपछि विशेष महाधिवेशन गर्ने भनेर अहिलेको कमिटी अस्थायी हो भनेर सन्देश समेत दिन खोजेका छन् नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनमा केन्द्रीय सदस्य चयनका लागि सहमति जुट्न नसकेपछि निर्वाचन कार्यक्रम पुनः संशोधन गरिएको छ यसअघि दिउँसो दुई बजेदेखि उम्मेदवारी मनोनयन दर्ता र साँझ साढे छ बजीदेखि मतदान गर्ने कार्यक्रम रहेको थियो तर माओवादीको केन्द्रीय निर्वाचन आयोगका संयोजक विष्णु पुकार श्रेष्ठले संशोधित कार्यतालिका सार्वजनिक गर्दै आइतबार अपरान्न चारदेखि छ बजीसम्म उम्मेद्वारी दर्ताको समय तोकेका छन् यस्तै मतदाताको समय भने यस्तै मतदानको समय भने सोमबार आठदेखि एक पन्ध्र बजीसम्मको तोकिएको छ शनिबार पहिलोपटक निर्वाचन कार्यक्रम सार्वजनिक गरेको माओवादीले यो तेस्रो पटक ल्याएको निर्वाचन कार्यक्रम हो नेपाली सेनाले दुई सय से उन्तिसजना क्याडेट अधिकृत माग गर्दै आवेदन खुल्ला गरेको छ छनौट निर्देशनालय कार्यरती विभाग जङ्गी अड्डाले आज सूचना निकालेर दुई सय उन्तिसजना अधिकृत क्याडेट माग गरेको हो खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न दरखास्त आह्वान गरिएको निर्देशनालयले जनाएको छ डब्लुडब्लुडब्लु डट नेपाल आर्मी डट एमआइएल डट एनपी वेबसाइटबाट इच्छुकले दर्खास्त दिन सक्नेछन् खुल्लातर्फ दुई सय छब्बिसजना माग गरिएको छ महिलातर्फ एक्काइस आदिवासी जनजातिमा तेइस मधेसीमा उन्तिस दलिततर्फ पन्ध्र र पिछडिएको क्षेत्रतर्फ पाँचजनाको माग गरिएको छ आजदेखि माघ सत्र गतिसम्म दरखास्त दिन सकिनेछ अठार वर्ष पुरा भई एक्काइस वर्ष ननाएका व्यक्तिले दरखास्त दिन सक्नेछन् तर स्नातक त वा सो सह शैक्षिक योग्यता भएका चौबिस वर्ष माथिकाले दरखास्त दिन पुरुषका लागि उचाइ पाँच फिट तीन इन्च र महिलालाई ला पाँच फिट हुनुपर्दछ राष्ट्रिय सभामा रिक्त सदस्य पदका लागि यही माघ बाह्र गते निर्वाचन हुने भएको छ निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुख मतदाता हुन्छन् निर्वाचन आयोगका अनुसार देशभरबाट दुई हजार पच्चिसजना मतदाताले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिनेछन् मतदाताको नामावली आयोगको वेबसाइटबाट प्रकाशन गरिएको छ शनिबार मतदाता नामावली प्रकाशन गर्दै दाबी विरोधका लागि आह्वान गरिएको थियो मतदाताको अन्तिम नामावली भने सोमबार प्रकाशित हुने आयोगले जनाएको छ आयोगका अनुसार मङ्गलबार उम्मेद्वारी दर्ताको कार्यक्रम छ सा। आयोगले सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना गरिरहेको छ आयोगले दिएको जानकारी अनुसार प्रदेश नम्बर एकमा दुई सय चौसठी प्रदेश नम्बर दुईमा तिन सय बहत्तर बागमतीमा तिन सय छ्यालिस गण्डकीमा दुई सय उन्तिस लुम्बिनीमा दुई सय छ्यानब्बे कर्णालीमा एक सय एकानब्बे र सुदूरपश्चिममा दुई सय सत्ताइसजना मतदाता रहेका छन् सत्तारूढ गठबन्धनले रिक्त उन्नाइस राष्ट्रिय सभा सदस्यमा भागबडा गरेर उम्मेद्वार तय तयारी गरिरहेका छन् त्यसका लागि गठबन्धनले पार्टीका शीर्ष नेताहरू रहेको समन्वय समिति पनि गठन गरेको थियो दलले राष्ट्रिय सभा सदस्य उम्मेद्वारहरूको नाम सिफारिस गर्न थालेका छन् प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रदेशहरूबाट उम्मेद्वारका आकांक्षीहरूको नाम केन्द्रमा पठाएको छ जाजरकोट भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दलबहादुर घरतीसहित चौधजना जुवाको खालबाट पक्राउ परेका छन् कडाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता पाधव प्रसाद श्रेष्ठका अनुसार उनीहरू जाजरकोट सदरमुकाम नजिकै गौरी खालीबाट पक्राउ गरिएको हो जिल्ला प्रहरी कार्यालय जाजरकोटले उनीहरूलाई शनिबार राति दुई बजे पक्राउ गरेको थियो पक्राउ पर्नेमा अधिकृत घरतीसहित नेपाली कङ्ग्रेस भेरी नगरपालिकाका सभापति शशी बुढा पनि रहेका छन् सभापति बुढा ओडा अध्यक्ष उनको साथबाट दुई लाख नगद पनि बरामद गरिएको प्रवक्ता श्रेष्ठले बताए सरकारले समयमै उखुको न्यूनतम समर्थन मूल्य नतोकदा पश्चिम नवलपरासीका किसानले चिनी उद्योगलाई उधारोमा उखु बेच्नु परिरहेको छ मङ्सिर अन्तिमदेखि पुस पहिलो सातसम्म सरकारले उखुको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने भए पनि सरकारले शनिबारसम्म तय गरेको छैन खेतमा उखु तयार भए पनि केही दिन उखु नकाट्ने हो भने फुल्ने डरले किसानले मूल्य बिनै उद्योगहरूलाई उखु बिक्री गर्नु परेको छ गत पुस बाह्रबाट जिल्लाका चिनी उद्योग सञ्चालनमा आए पनि उखुको मूल्य तोकिएको छैन जसका कारण मूल्य निर्धारण भएपछि भुक्तानी लिने शर्तमा किसानले उद्योगलाई उखु बिक्री गर्नुपरेको प्रतापपुरका किसान अधिश साहानीले गुनासो गरे सरकारले उखुको मूल्य अहिलेसम्म तोकेको छैन उखु, तोके उखु फुलेर खेर जानुभन्दा हचुवाका भरमा चिनी र भेली उद्योगहरूलाई उखु बिक्री गरेका छौं उनले भने अब सरकारले तोकेको मूल्य मान्दैन भन्दै उद्योगीले भने अघिल्लो वर्षकै मूल्य भुक्तानी दिन सक्छन् किसानको मर्का सरकारले किन नबुझेको होला अघिल्लो वर्ष सरकारले ढिलो गरेर प्रति क्विन्टल पाँच सय चालिस रुपियाँ तोकेको थियो जिल्लामा लुम्बिनी सुगर मिल इन्दिरा सुगर मिल र बागमती खाडसारी चिनी उद्योग छन् तर भुक्तानी र विभिन्न कारण देखाउँदै दे। यस वर्ष बागमती चिनी उद्योग मात्र सञ्चालनमा आएको छ बाँकी दुई मिल सञ्चालन हुने नहुने टुङ्गो छैन समयमै मूल्य नतोक्ने र भुक्तानी पनि समयमा नहुने भएपछि किसानले उखु खेती छाड्दै गएका छन् चिनी उद्योगलाई उखु अपुग हुँदा समेत यस्तो समयमा मूल्य नतोक्ने सरकारबाट के आशा गर्ने सरवाल पाँचका रविन्द्र अधिकारीले भने उधारोमा उखु बिक्री गर्नुभन्दा मैले भेली उद्योगलाई सस्तोमा भए पनि नगद भुक्तानी गरेर उखु बिक्री गरेँ समयमा भुक्तानी नहुने भएपछि धेरैजसो किसानले अहिले भेली उद्योगलाई बिक्री गर्न थालेका छन् साना किसानहरूले भने उधारोमा बिक्री गर्नुभन्दा सस्तो मूल्यमा भए पनि भेली उद्योगलाई बिक्री गरेका छन् भेली उद्योगले सस्तो दरमा खरिद गरे पनि नगद भुक्तानी गर्छन् गत वर्ष पुसको दोस्रो सातामा मूल्य तोकेकाले केही किसानले घर खर्च चलाउन सस्तोमा उखु दिनु परेको थियो यस वर्ष पनि ढिलाइ भएको भन्दै तत्काल उखुको मूल्य तोक्न उखु उत्पादक कृषक समिति लुम्बिनी प्रदेशका अध्यक्ष रमेश यादवले माग गरेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा होलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विदेशीका लागि बिकाउ माल भएको आरोप लगाएका छन् उनले यिनै बिकाउ मालले नेकपा एमालेलाई आगामी माघ बाइस गते हुने राष्ट्रिय सभाको निर्वाचनमा दिने धक्का पनि अन्तिम हुने दावी गरेका छन् देश बाहिर रहेका नेकपा एमालेका कार्यकर्तालाई भर्चुअल मार्फत नयाँ वर्ष दुई हजार शुभकामना दिने क्रममा उनले सो कुरा बताएका हुन् प्रवासी नेपाली मञ्चको आयोजनामा जनवरी एक तारिकमा भएको सो कार्यक्रममा उनले भारतलाई नामै नलिई आफ्नो सानो छिमेकीमाथि प्रभुत्व कायम गर्न खोजेको आरोप लगाउँदै त्यसरी प्रभुत्व कायम गर्नका लागि प्रचण्ड र माधव नेपाल बिकाउ माल बनेको बताएका छन् उनले भने एउटा सानो देश जसमाथि आफ्नो कुनै न कुनै प्रभुत्व जमाइराख्नुपर्ने मानसिकता समेत प्रकट भएर देशभित्रका केही बिकाउ मालहरूलाई उनीहरूले विभिन्न ढङ्गले प्रयोग गर्ने स्थिति बन्यो जसले गर्दा अस्थिरताको स्थितिमा पुर्याएको भए पनि यो उपलब्धिप्रति इच्छाभाव राखेर रा त्यसलाई कसरी व्यवधान पुर्याउने भन्ने कुरामा केही व्यक्तिहरू लागे राजनीतिक अस्थिरता ल्याए उनले आफ्नो नेतृत्वको सरकारले मुलुकको नक्सा फेरेको दावी गर्दै विकास विरोधी राष्ट्रिय विरोधीहरूले बिकाउ मालालाई प्रयोग गरी अस्थिरतातिर धक्कलेको आरोप लगाएका छन् चार दिनदेखि हिउँमा फँसेका ताप्लेजुङको मिक्वा खोला गाउँपालिका पाँच स्थित पापुङका बाबु छोराको अझै उद्धार हुन सकेको छैन उद्धारका लागि आज गएको निजी कम्पनीको एक हेलिकप्टर उनीहरू रहेको स्थान पत्ता लगाउन नसकेपछि उद्धार नगरी फर्किएको छ हिउमा फँसेको क्षेत्रमा दुई पटकसम्म हेलिकप्टर गएको थियो पहिलो पटक पुग्दा ठाउँ पत्ता नलागेको र दोस्रो पटक स्थानीयवासीलाई लिएर जाँदा मौसममा खराबी आएकाले उद्धार गर्न नसकिएको पापुङका वडाध्यक्ष डन्डु शेर्पाले बताए उद्धारका लागि भोलि पनि पुनः हेलिकप्टर जाने तयारी भएको शेर्पाको भनाइ छ हामी दुई पटकसम्म सो क्षेत्रमा पुग्यौँ पटक ठाउँ पत्ता लागेन दोस्रो पटक जाँदा कुहिरो लाग्यो अब भोलि पुनः जान्छौँ शेर्पाले भने हिउँमा फसेकाहरू बेला बेलामा फोन सम्पर्कमै रहेकाले ज्यान जोखिममा नरहेको भन्ने अनुमान रहेको शेर्पाको भनाइ छ निक्वाखोला घर भएका अन्दाजी पचपन्न वर्षीय माप्पा टासी शेर्पा र उनका छोरा पन्ध्र वर्षीय पासाङ शेर्पा चार दिनदेखि हिउँमा फँसेका छन् चौरी गोठ सार्ने क्रममा उनीहरू हिमपहिरोमा परेका थिए फोन सम्पर्कका क्रममा उनीहरूले आफूहरू ओडारमा आड लिएर बसेको बताउने गरेको अध्यक्ष शेर्पाले बताए भारतीय राज्य उत्तराखण्डका गभर्नर गुरमित सिंहले भारतद्वारा अतिक्रमित नेपाली भूमि नाभि र गुन्जीको शनिबार भ्रमण गरेका छन् उनले ती क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरेका छन् सन। सिंहले शनिबार साँझ ट्विटमा नाभि र गुन्जी लगायत सीमा क्षेत्रको भ्रमण गरेको तस्विर सार्वजनिक गरेका छन् सिंह भारतीय सेनाका लेफ्टिनेन्ट जनरल हुन् उनी गत सेप्टेम्बर पन्ध्रमा मात्रै उत्तराखण्डको गभर्नर नियुक्त भएका थिए नेपाल र ब्रिटिस इन्डिया कम्पनीबीच सन् अठार सय सोह्रमा सम्पन्न सुगौली सन्धिको धारा पाँच यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणअनुसार महाकाली नदी र सो पूर्वका लिम्पुवाधुरा कुटी नाभी गुजी कालापानी र लिपु लेक लगायतका क्षेत्र नेपाली भूमि हुन् तर यी क्षेत्र र गाउँ दशकौँदेखि भारतीय कब्जामा छन् राणाकालमा कुटी नाभी गुन्जी छाडुङ टिङ्कर पाँचै गाउँको मालपोत उठाउने भने नेपाल सरकारबाट आएका जिम्मावालालाई दिएको पत्र सरकारले अध्ययनका क्रममा गत वर्ष जम्मा पारेको थियो त्यहाँका जनताहरूसँग भएका जग्गाका प्रमाण र तिरोतिरेका रसिदहरू नेपाल सरकारसँग सुरक्षित रहेको सरकारी अधिकारीहरू बताउँछन् तिनै नेपाली गाउँको भ्रमण गरेर नेपालसँग सीमा जोडिएको भारतीय राज्य उत्तराखण्डका गभर्नर सिंहले भारतीय सीमा सडक सङ्गठनले सीमा क्षेत्रमा गरिरहेको पूर्वाधार विकासको उच्च प्रशंसा गरेका छन् गुन्जी र नाभीमा श्रम गरिरहेका सुरक्षाकर्मी तथा यहाँका स्थानीयवासीलाई भेट्न पाउँदा उत्साहित भएको छु उनले ट्विटमा भनेका छन् उनले उत्तराखण्ड राज्य सरकारका तर्फबाट भारतीय सुरक्षाकर्मीलाई जाडोमा लाउने ज्याकेट समेत वितरण गरेका छन् भारतीय सुरक्षाकर्मीले सीमा सुरक्षामा खेलेको भूमिकाको उनले प्रशंसा गरेका छन् प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी चलिरहँदा भारतीय राज्य उत्तराखण्डका गभर्नरले अतिक्रमित नेपाली भूमिको भ्रमण गरेका छन् दिउँसो देउवा पुस पन्ध्र गते भारतको चार दिने भ्रमणमा जाने तयारीमा छन् नेपाली सेनाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा कविता महोत्सव गर्ने भएको छ सेनाले तिन सौ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा गैर सैनिक व्यक्तिहरूलाई समावेश गरी समा राष्ट्रिय कविता प्रतियोगिता दुई हजार अठहत्तर आयोजना गरेका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ प्रतियोगितामा कविता प्रस्तुत गर्न इच्छुक कवि तथा कवियत्रीले यही पुस सत्र गतेदेखि कविता एट द रेट नेपाल आर्मी डट मेल डट कममा पठाउन आग्रह गरिएको छ प्रतियोगिता सम्बन्धी थप जानकारीका लागि नेपाली सेनाको आधिकारिक वेबपेज पेज डब्लुडब्लु डब्लु डट नेपाल आर्मी डट मिल डट एनपीमा आवश्यक जानकारी प्राप्त गर्न सकिनेछ प्रतियोगितामा उत्कृष्ट दसजना सर्जकलाई पुरस्कार स्वरूप जनै बिबिस हजार प्रदान गरिनेछ सेनाका अनुसार थप छनौट भएका बिसजना सर्जकलाई जनै पाँच हजार नगद र प्रमाणपत्र प्रदान गरिनेछ सर्लाहीकै किसान अहिले मलखाद नपाएर चिन्तित बनेका छन् हिउँदे बालीका लागि पकेट क्षेत्र मानिने सर्लाहीमा आवश्यक मात्रामा मलखाद नपाउँदा किसानले <San> लगाएको बाली बिग्रिने चिन्ता बढेको छ जिल्लामा अहिले गाउँ बालीको समय रहेको र गाउँ बालीमा मल हाल्न नपाउँदा आफूहरूको मेहनत खेर जाने चिन्ता बढेको किसान राम पुकार महत्त्वले गुनासो गरे मलखात नपाएर किसानलाई बाली बिग्रने चिन्ताले सताएको छ त्यहाँ मलखातका विक्रेताले मलखात चर्को मूल्यमा बाहिरै बेच्ने गरेको आरोप छ सा। सर्लाइमा युरिया एक बोरा र डिएपी आठ बोरा आयात भएकामा युरिया प्रति बोरा आठ सय र डिएपी मल प्रति बोरा दुई हजार रुपियाँमा सहकारी संस्था मार्फत बिक्री वितरण गरिएको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय प्रमुख दीपक थापा मगरले बताए उनका अनुसार स्थानीय निकायको सिफारिसमा आएका ढिलरहरूलाई कार्यालयमा आएको मल दामासाई वितरण गरिएको छ डिलरवालाले सरकारी अनुदानमा पाएको मलखाद चर्को मूल्यमा बिक्री वितरण गरिरहेको किसानको आरोप छ सरकारी अनुदानको मलखाद जिल्लाका ग्रामीण क्षेत्रमा रहेका किसान पसलदेखि औषधि पसलमा समेत खुल्लम खुल्ला चरको मूल्यमा बिक्री वितरण भइरहेको किसानले बताएका छन् बालुवाटारस्थित ललिता निवासको जग्गा प्रकरणमा जिल्ला अदालत काठमाडौँले दुई सय बिसजना उच्च पदस्थ विरुद्ध पक्राउ पक्राउपूर्जी जारी गरेको छ जिल्ला अदालतले यसै साता दुई सय बिसजना विरुद्ध पक्राउ पुर्जी जारी गरेको स्रोतले बताएको छ ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरी मुद्दा चलाउने अन्तिम तयारी गरिरहेको छ अनुसन्धानका लागि सिआइबीले जिल्ला अदालतसँग पक्राउ पक्राउपूर्जीका लागि आग्रह गरेको थियो सिआइबीको आग्रहमा जिल्ला अदालतले हाई प्रोफाइल दुई सय बिसजना विरुद्ध पक्राउपूर्जी जारी गरेको स्रोतले बताएको छ ककसलाई पक्राउपूर्जी जारी गरिएको छ भन्ने विषयमा सिआइबी मौन छ ललिता निवास जग्गा हिनामिनामा उच्च पदस्थ राजनीतिज्ञ कर्मचारी व्यापारी र भूमाफिया संलग्न रहेको सरकारी अध्ययन समितिले निष्कर्ष निकालेको थियो सिआइबीले ललिता निवासको एक सय त्रिचालिस रोपनी जग्गा हिनामिना भएको निष्कर्ष सहित सा अनुसन्धानलाई अन्तिम चरणमा पुर्याएको छ जसमध्ये एक सय छत्तिस रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गरिएको छ पक्राउ पक्राउपूर्जी जारी भएपछि उक्त प्रकरणमा संलग्न भनिएका तत्कालीन भौतिक योजना म मन्त्रालयका सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दिप बस्नेत सम्पर्क बाहिर रहेको स्रोतले बताएको छ बुद्धको जन्मस्थल लुम्बिनीमा नयाँ वर्ष दुई हजार बाइसको अवसरमा पर्यटकहरूलाई स्वागत गर्न तयार भएका पर्यटन व्यवसायी निराश भएका छन् सिके राउत नेतृत्वको जनमत पार्टीले गरेको आन्दोलनका कारण धेरै पर्यटक नयाँ वर्ष मनाउन लुम्बिनी आउन पाएनन् जनमत पार्टीले गरेको अनिश्चितकालीन बन्दका कारण केही दिन यता भैरवा लुम्बिनी सडक खण्डमा सवारी साधन चल्न सकेका छैनन् सिराहामा पक्राउ परेका आफ्ना कार्यकर्तालाई रिहा गर्नुपर्ने माग गर्दै जनमत पार्टीले लुम्बिनी क्षेत्रमा पनि यातायात बन्द गरेको छ जनमत पार्टीका कार्यकर्ताले शनिबार बनगाईमा हातमा लाठीसहित जम्मा भएर सवारी साधन रोकेका थिए नयाँ वर्षलाई लक्षित गरी होटेलसङ्घ लुम्बिनले दुई दिन सडक खाना महोत्सव समेत आयोजना गरेको थियो तर पर्यटन आउन नसक्दा महोत्सव पनि प्रभावित बनेको छ होटेल सङ्घ लुम्बिनीका अध्यक्ष गोविन्द ग्यावालले गुनासो गरे आन्तरिकसँगै भारतीय पर्यटकलाई लक्षित गरी खाना महोत्सव आयोजना गरेका थियौं सोचे जस्तो भएन सडक अवरुद्ध हुँदा धेरैजना बाटोबाटै फर्किए कोरोना संक्रमणको कारण डेढ वर्ष जति लुम्बिनीको पर्यटन व्यवसाय थला परेको थियो गत दशैपछि बिस्तारै चहलपहल बढ्दै थियो शनिबार र विदाका दिनमा दैनिक आठ हजार जति जा लुम्बिनी आउने गरेका छन् तेस्रो मुलुकका पर्यटक आइसकेका छैनन् तर आन्तरिकसँगै भारतीय पर्यटकको आगमन पनि बढिरहेकाले लुम्बिनीका व्यवसायहरू उत्साहित थिए तर अङ्ग्रेजी नयाँ वर्षकै मुखमा पर्यटकलाई स्वागत गर्न नपाउँदा व्यवसायीहरू निराश बनेका छन् साताको पहिलो दिन आज आइतबार बजारमा सुनसाँदीको मूल्य बढेको छ नेपाल सुनसादी व्यवसाय महासङ्घका अनुसार शुक्रबार पर्तितोलामा बयानब्बे हजार सात सय रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार सात सयले बढेर तिरानब्बे हजार चार सय रुपियाँमा कारोबार भएको छ तेजाबी सुन पर्तितोलामा बयानब्बे हजार नौ सय रुपियाँमा कारोबार भएको छ यस्तै चाँदीको मूल्य पनि आज दस रुपियाँले बढेर एक हजार दुई सय सत्तर रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ नेपाल क्रिकेट सङ्घ क्यान विरुद्ध खेलाडीहरू विद्रोहमा उत्रिएका छन् क्यानले आगामी फेब्रुअरीमा हुने आइसिसी टी ट्वेन्टी विश्वकप छनौटका लागि आइतबारदेखि काठमाडौँमा बोलाएको बन्द परीक्षणका लागि सम्पर्कमै नआएर तेह्रजना खेलाडीले विद्रोह गरेका छन् बन्द परीक्षणमा बोलाएका तिसजना खेलाडीलाई क्यानले शनिबार साँझसम्म होटेलमा रिपोर्टिङका लागि निर्देशन दिएको थियो तर आइतबार बिहानसम्म सत्रजना खेलाडी मात्रै सम्पर्कमा आएका छन् तेह्रजना खेलाडी आइतबार बिहानसम्म पनि सम्पर्कमा आएका छैनन् केही खेलाडी आइतबारसम्म टोलीसँग आबद्ध हुने क्यानका एक सदस्यले जनाए क्यानको सम्पर्कमा पुगेका खेलाडीहरूमा कप्तान सन्दीप लामिछाने शरद भेस्वाकर मोहम्मद आरिफ शेख कुशल मल्ल मोहम्मद आसिफ सेफ सहाब अलाम पवन सारफ भीम सारखी प्रदीप ऐरी गुलसन कुमार झा जितेन्द्र मुखिया विवेक कुमार यादव सौरभ खनाल राजेश पुलामी मगर किशोर महत्तु सागर ढकाल र हरिशङ्कर शाह छन् यस्तै होटेल पनि पुगेर सम्पर्कमा नआएका खेलाडीहरूमा ज्ञानेन्द्र मल्ल दिपेन्द्र सिंह ऐरी करण केसी सोमपाल कामे विनोद भण्डारी कुशल भुतेल कमल सिंह ऐरी सन्दीप जोरा अविनाश बोहरा सुभाष भारी विक्रम सोप रोहित कुमार पौडेल र नन्दन यादव रहेका छन् अनुशासनको कारवाहीमा परेका तत्कालीन कप्तान ज्ञानेन्द्र मल्लसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी सोमपाल कामी र कमल सिंह ऐरीले शनिबार क्यानलाई इमेल मार्फत पत्र लेख्दै आफूहरू माथिको कारवाही फिर्ता लिन अनुरोध गरेका छन् बाँकी खेलाडी भने उनीहरूको समर्थनमा सम्पर्क मनाएका हुन् विनोद भण्डारी करण केसी रोहित पौडेल कुशल भुटतेल लगायत खेलाडीले सामाजिक सञ्जाल मार्फत नै कारवाहीमा परेका खेलाडीप्रति ऐक्यबद्धता जनाएका थिए खेलाडीहरू नआए पनि क्यान बन्द प्रशिक्षण रोक्ने मनसायमा छैन सम्पर्कमा आएका खेलाडीले आज होटेलमै आन्तरिक तयारी गर्ने भएका छन् क्यानका एक सदस्यका अनुसार होटेलमा आज प्रशिक्षकसँग अन्तर्क्रिया तथा शारीरिक अभ्यास हुनेछ भने सोमबारदेखि टोली मैदान जानेछ आज खेलाडीको आन्तरिक तयारी होटेलमै हुन्छ प्रशिक्षकसँग अन्तर्क्रिया फिजियो र योजना निर्माणका कामहरू हुन्छन् क्यानका एक सदस्यले भने भोलिदेखि मैदानमै गएर बन्द प्रशिक्षण हुनेछ विश्वकप छडका लागि दुई महिना कम समय बाँकी रहँदा नेपाली क्रिकेट टोलीले भने बन्द प्रशिक्षण नै सुरु गर्न सकेको छैन क्यानले अनुशासन उल्लङ्घन गरेको भन्दै चारजना खेलाडीलाई गत मक्सिर उन्तिस गते कारवाही गरेको थियो मल्ल र एरलाई पदबाट हटाएको क्यानले बाँकी दुईजनालाई छ महिना केन्द्रीय सम्झौतामा नराख्ने निर्णय गरेको थियो सम्झौता विपरीत क्यान विरुद्ध सार्वजनिक मिडियामा बोलेको भन्दै खेलाडीहरूलाई अनुशासनको कारवाही गरिएको हो आफूहरू विरुद्ध भएको कारवाहीमा पुनर्विचार गर्न खेलाडीहरूले माग गरिरहे नेपाली टोली सम्हाल्न फेरि आएका पुबुदू दशानायकले पनि शुक्रबार कप्तान परिवर्तन नहुने अभिव्यक्ति सार्वजनिक गरिसकेका छन्